हाथ चलाइरहने हजुर मुभ गरिरहने अनि अरू त अब सबै साथीहरू एकै ग्रुपमा गयो भने राम्रो होइन उनले आजको जस्तो अब भोलि चाहिँ आजको जस्तो छप्पर छ गयो भने अलिक गाह्रो होला है त्यही पनि राति 3 बजी तिन चार बजी अनि अरू यहाँदेखि बेस्टीमा गएर यहीसम्म चाहिँ मेरो भिजाले ठिक होला जाउँला यहाँदेखि अलिक धेरै नै टाढा छ यहाँ पुगेपछि तपाईँहरू हिजोको त दाइले भनेको चाहिँ होला भने चाहिँ ठक्कै थाहा हुन्छ है अनि अरू त अनि भोलि इन्जोय गर्नुहोस् बेस्ट क्याम्प डुङ्गा गोलो डुङ्गामा चाहिँ बेस्ट क्याम्प कतिले हेरेको छ तपाईँहरू सबैजना चढेर फोटो खिच्ने होइन हजुर कुन बेला चाहिँ एकदम राम्रो लाग्यो हजुर एउटा रमाइलोको कस्तो रमाइलो भयो कति एउटा रमाइलोमा त हामी फर्स्ट चोटि समिक जाँदा त डर लाग्ने जस्तो खुसी लाग्ने जस्तो कस्तो कस्तो हुन्छ होइन हजुर अब हामी दुईजना मात्रै थियो पङ्कजकै दुईजना थियो अङ छिरी र म थियो होइन हजुर अब दुईजनै नयाँ अनि खैरीहरू पनि 3 जना थियो अनि दुईजनै नयाँ हुन्छ चाहिँ अब कस्तो डर लाग्ने खुसी पनि लाग्ने जबरजस्ती गएको अनि सबमिट गरेर बेस्टमा आउँदा त त्यहाँबाट हामी त यो गोरसैबाट त दिनभरि फर्केर हेऱ्यो होइन खुसी अब फर्केर हेऱ्यो माथि चढ्नु त दुःख छ उँधो आएर कति वर्षको हुनुहुन्थ्यो पहिलोचोटि चढ्दा 21 वर्षको 21 वर्षको 21 वर्षको छ तर 21 वर्षमा चढेर अहिले 23 भनेको चाहिँ मैले कुनै बेला एक हप्तामा 2 चोटि एक अब म 2 जना क्लाइन्ट आउनुहुन्छ होइन 2 जना दुईजनाले एकैचोटि हामीले लानु मिल्दैन सक्दैन एकजना एकजना पुऱ्याएर बेस्किममा आउने त्यसपछि नेक्स्टमा फेरि अर्को अर्कोलाई लाने त्यो गएपछि दुई एक हप्तामा 2 चोटि चल्नुपर्छ क्या हामीले भोलि जति नजिक त्यो एभरेस्टको नजिक पुगिन्छ नि त्यो त्यति भयङ्कर फिल हुन्छ त्यो चिजहरू के त्यति वा भने डिस्टेन्समा देख्दा र नजिक बेस क्याम्पबाट र माथि जानेले चाहिँ 4 दिन है सृजै 4 दिन त लाग्छ तर हामी बेस क्याम्पमा एक्सपेक्टेसन नै आउनुलाई हामी बेस क्याम्पमा 2 महिना चाहिँ बस्नुपर्छ 2 महिनाको टेन त्यही त 8 घन्टा भन्छ मेरो छिटो गएर आएको जस्तै हप्तामा 2 दिन भनेपछि एकचोटि गएर आउँदा कति समय लाग्छ भनेको फास्टै टप लिएर तल आइपुगेको फास्टेस्ट तपाईँको त्यो लास्ट क्याम्पमा आउँदा कि होइन पुरै माथि टप गरेर टपबाट मुनि बेस क्याम्पसम्म 3 दिन हामी 3 दिन 3 दिन लाग्छ है उनीहरूलाई अब ल्याउनु पर्ने होइन ग्यारेन्टी पनि हो रेस्पोन्सिबिलिटी हो माथि पुऱ्याएर ल्याउनु पर्ने होइन त्यो खालको उहाँ त रेकर्डको लागि त जानुभएको होइन त्यही त हो छैन सम्भवै छैन नि त छिटो एकदम पुग्छौँ
त्यहाँबाट ऊ बेस क्याम्प पाँच दिन कस्तो मान्छे ए कस्तो हुन्छ माथिको आइसको गर्दाखेरि त्यस्तो दुर्घटना भएर मान्छे त्यस्तो एक्सपिरियन्स छ सहरमा त जाँदा त धेरै भेटिन्छ भन्छ नि त्यस्तो मान्छेहरू है दाइ आफैले रेस्क्यु गरेर खुट्टामा डोरी बाँधेर घिसारेर पनि तल मान्छे झार्नु भएको छ त्यो अनुभव सुनाइदिनु त्यो त अब यस्तो हुन्छ खाइरहेर अब माथि चाहिँ अब एकदम सबिता केर गोल गरेर माथि जान्छ होइन अब तपाईँहरू जस्तै भोलि हजुर भोलि बेस क्याम्प पुग्छु पुग्छु भन्ने एउटा टार्गेट होइन पुग्छु भन्ने हुन्छ तर उठ्दो आउँदा तपाईँहरू गोरसैको अलिकति गोरसैबाट अलिकति उकालो छ त्यो उकालो चढ्नु आधा घन्टा लाग्छ थाक्छ कि यहाँ अनि त्यसपछि कालै रेस्ट गर्नु मन लाग्छ रेस्ट गरेपछि अब माथि एभरेस्टमा चाहिँ अब रेस्ट गर्दा गर्दा अब अक्सिजन पनि त्यहाँ रहेछ अक्सिजन पनि देखाउनु भयो पनि हुन्छ होइन अक्सिजन अक्सिजन युज हुन्छ अक्सिजन युज गरेपछि अब खैरेले त अक्सिजन चार प्रेसरमा दिनुपर्छ त्यो दिएपछि अक्सिजन सिद्धिन्छ उनीहरू अब माथि चाहिँ बल गर्छ तल आउँदा चाहिँ उनीहरू थाकेर खालि बस्नु मात्रै मनपर्छ कि यसै टायर्ड हुन्छ अक्सिजन त्यही भएर मेक्सिमम दुर्घटना हुने चान्स पनि ओर्लिँदा हारेन है त्यो किनभने हो ए पोइन्ट खाना भने पनि अक्सिजन हो पानी भने पनि खाना भने पनि अक्सिजन अनि अक्सिजन सिधेपछि त्यसपछि किनभने हामी सबै एफोर्ट चाहिँ माथि लाउनमै गर्छौँ अनि मुनि झर्ने बेलामा त समस्या भयो बोल्नु नि तपाईँहरू बेस क्याम्प चाहिँ बोल गर्नुहोस् उल्टो पनि कसेर बोल गर्नुहोस् उल्टो पनि कसेर बोल गरेन भने यतिखेर पनि यहाँ गाह्रो हुन्छ होइन त्यो पनि भन्दिनँ त्यो के इन्जेक्सन हजुरले कसरी लगाएर खैरीलाई खानुहुन्थ्यो भने कुनै बेला अब खैरीहरू एकदम खुसीले खुसी न खुसी खुसी न खुसीको चाहिँ के भन्छ अब त्यसको हाइटी के भन्छ एक्साइटमेन्ट अब एचिभ गरे जस्तो खुसी भएर बौडिन्छ होइन कुनै खेलहरू यहाँबाट जाऊ भन्छ भने मान्दैन अर्कै बाटो लाग्छ अब हामीले उल्टो उल्टो हान्न आउँछ कि बौडेर सर्ट खोलेर फाल्छ भने होइन सबै ढुक्क फाल्छ फेरि हेर हामीसँग एउटा औषधि हुन्छ इन्जेक्सन हो त्यो चाहिँ हाम्रो ड्रङसुपको जस्तो गोजीभित्र यो ढुकै खोल्नु पर्ने भन्ने छैन त्यो ठ्याक्कै यो खोलेपछि यो सुईमा त्यो तान्ने औषधि हालेपछि मर्सलमा यहाँ मर्सलमा जबरजस्ती अब यो त्यो नसा हेर्नु पर्दैन सानो अनि त्यसको हात दिएपछि पन्ध्र दस मिनटसम्म त्यो फेरि आफ्नो बाटो हिँड्छ त्यो नर्मल नर्मल आउँछ एक्साइटमेन्ट हाम्रो ग्रुपमा दुईजनालाई लाउनु पर्ने त है त्यो एक्साइटमेन्ट कस्तो मान्छे चाहिँ अक्सिजन बेगर जान्छ प्रायः जसो अक्सिजन अनिवार्य भनेर सुन्छौँ हामी होइन अनि बिना अक्सिजन क्लाइम्बिङ गर्यो भनेर पनि सुन्छौँ कस्तो मान्छेलाई चाहिँ त्यो खालको इजिनेस हुन्छ कस्तोलाई भन्नु इच्छा हो ए म बिना अक्सिजन चढ्छु भनेर अब हामीलाई चाहिँ त्यो मिल्दैन अब हामीले चाहिँ पहिल्यैदेखि युज गरिसकेपछि अब नेक्स्ट टाइम त्यो अक्सिजन भिन्न चाहिँ जान सक्दैन कि अक्सिजन नै सिधे सिधेपछि हामीसँग अलिअलि अक्सिजन बाँकी हाम्रो हुन्छ नि हामीले अक्सिजन युज गरेपछि हाम्रो अलिअलि बाँकी पनि उसलाई लगाइदिन्छ तर उसले
मान्दै मान्दैन भने अब अब पुरै हिउँगो सेलेक्ट हुन्छ नि हजुर अनि हामी खुट्टामा डोरी बाँधेर त्यसपछि खुट्टालाई एकजनाले खुट्टा गिसाउने यहाँ डोरी बाँधेपछि एकजनाले टाउको अलिकति उचाल्नु पर्छ किनभने टाउको ठस्छ नि टाउको उचाल्ने एकजना गिसाउने यसरी तानेर ल्याउने होइन आफ्नै गेस्ट नभएर अरूको गेस्ट त्यसरी भयो भने नि हामी त्यसलाई साथी गर्नुपर्छ त्यो छोड्नु मिल्दैन अर्को एउटा लास्ट एउटा सुनाइदिनु न त्यो के अरे त्यो तपाईँको केसमा त छैन त अर्को केसमा डोरी काटेर अब दुईजना मरिने अवस्था भयो भने काटेरलाई ल छोडाएर पनि निस्किन्छ सबमिट गर्दाखेरि भन्ने कुरा थियो नि त्यो त्यस खालको अनुभवहरू पनि सुनाइदिनु त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको चाहिँ छैन तपाईँलाई परेको छैन देखेको परेको छैन तर हामीले अब त्यो खैर चाहिँ अब जस्तै अब मर्ने अवस्थामा आयो भने हामीले चाहिँ छार्नु चाहिँ मिल्दैन अब बेस क्याम्पदेखि हामीले जिम्मा ल्याइसकेपछि छार्नु चाहिँ मिल्दैन बेस क्याम्पसम्म ल्याउनै पर्यो होइन ल्याउनै पर्यो मर्यो भने भाजा पनि ल्याउनै पर्यो त्यही त धेरै लासहरू पनि कति देखिरहन्छ भनेर त्यस्तो हुन्छ है धेरै किन तिनीहरूलाई अब व्यवस्थापन गर्न नसकेको कस्तो गाह्रो यसपालि कुनै एक्सिडेन्ट भएको चाहिँ नेक्स्ट टाइम क्लिनिक रूपले त्यो लास ल्याउन हाई रिस्क भयो र एउटा बेग्लै एक्सपिडिसन खालि त्यही लासको लागि मात्रै भनेर जानुपर्ने भयो अब जिउँदो मान्छेलाई त सबैले बुझ्ने कुरा हो मरेको मान्छेको लागि जिउँदो मान्छेलाई मार्न त पठाउनु त्यो पनि हो त्यो पनि एउटा पॉइंट हो रेस्क्यूमा त्यो लजिक चाहिँ इम्पोर्टेन्ट हुन्छ के तर हामीले एकजना लाँदै लाँदै त्यो मरेको लास ल्याउनु पनि मिलेन किनभने अब अर्को लाइफ चाहिँ ल्याउने अब एकजना गेस्टको पाँचवटा अक्सिजन पाउँछ अक्सिजन ल्याएर हेरौँ बिहान चाहिँ अक्सिजन भने चाहिँ अहिलेको जमानामा बिहान चाहिँ हो कि गेमन ब्याग अहिले पहिला पहिलाको अहिले चाहिँ अक्सिजन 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 अलिकति बिरामी भयो कि अक्सिजन है अहिले अहिलेमा चाहिने सबै अक्सिजन यही हो एभरेज सर त हामीले यो चाहिँ ग्यासलाई पाँचवटा हामीलाई भित्र भनेर सातवटा पाउँछ सम्म सातवटा ग्यासले चाहिँ पाँचवटा हामीले चाहिँ तर गेसको तिनवटा अथवा चारवटा चाहिँ हामीले बोक्नुपर्छ उनीहरूको अक्सिजन पनि बोक्नु पर्यो उहाँले खाने पानी आफ्नो सामान अलिअलि क्यामरा स्यामरा त्योभित्र जलभित्र यो एक बदलमा गेसलाई बोक्नु बाँकी चारवटा बोक्नु पर्यो हामीले बोक्नुपर्छ बाँकी गेसको तिनवटा र हाम्रो दुईवटा त हामीसँग पाँचवटा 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 यो चार किलो गर्दा कति भयो बिस किलो बिस किलो चाहिँ हामीले बोल्नुपर्छ त्योमाथि पानी अचक पिचु पानी अब यो गेसको कसरी यो जलमा यो हुन्छ हजुर यो लागेको हुन्छ होइन यसरी चस्मा लगाएको हुँदैन गेस्टले चस्मा अर्कै हाल्छ चस्मा
अब उहाँ चाहिँ मेरो गेस्ट भएर उहाँ चाहिँ कतिको छिटो हिँड्छ कतिको ढिलो हिँड्छ भने मैले हेर्नुपर्छ एकदम फास्ट हिँड्छ भने मैले यो बडी खोलिदिनु पर्यो होइन लो चाहिँ गर्नु पर्यो कतिको उहाँको क्यापेसिटी छिट्टो हिँड्यो भने मैले दुईमा पार्नु दुई अथवा तिन लगाउँछ उहाँ अलिक ढिलो ढिलो हिँड्यो अथवा जान लाग्यो अच्छा गऱ्यो भने मैले अलिकति चारतिर पठाउँछु त्यस पछाडि बोकेर जानुपर्ने रहेछ यो प्रेसर चाहिँ अब यसको बारे चाहिँ यति हो होइन अब फिट गर्छु नि अब सबै बालकुनीमा हामीले सतपल्टमा फिट गरिदिएपछि बालकुनीमा फेरि चेन्ज गर्छ भालकुनी भनेको चाहिँ सतपल्टबाट करिब ढिलोमा तिन घन्टा पुग्नु त यसले 500 घन्टा पुग्छ प्रत्येक क्याम्पमा सपोर्ट टिमहरू त हुन्छ नि होइन त्यो बालकुनी भन्नुको कारण चाहिँ रिजको दुवै साइड देख्न थाल्छ कि त्यसपछि नेपाल साइड मात्रै हुन्छ बालकुनीमा पुगेपछि फेरि हामीले उता साइडमा इस्ट साइड क्याम्पुर भन्दा नि माथि छ हजुर साउथ समिक भन्दा यो हाम्रो खैरीले चाहिँ यो चाहिँ खोप्नै दिनु हुने होइन तर यो खैरीले चाहिँ लागेको लागेको हुन्छ अनि बालकुनी पुगेपछि हामी एकदम बिर डालाको ठाउँ हुन्छ हामी एकदम मजाले जल बिसाएर मजाले ठाउँ बनाएर ठाउँ बिसाएपछि अक्सिजन फेरिदिन्छ ए त्यसरी तर मान्छे कुनै मान्छे खोल्नु डर रहेछ यो पर्खिन्छ भनेर छिटो छिटो खोल्नुपर्छ पुरै 100% त्यो फ्रिजिङ पोइन्टमा एक्टिभ त्यो चलिरहेको मान्छे त उहाँको मात्रै नाम हुनसक्छ त्यही त हाम्रो हात अब हाम्रो हात कुनै बेला हात कालो पनि हुन्छ हिउँले हात खायो भने चाहिँ त्यो यो चिसो हुन्छ यो चिसो पनि हुन्छ हिउँले चाहिँ चिसोले खोलेपछि मजाले हिउँमा गाड्नुपर्छ र हाम्रो जलको नयाँ बोतल त्यहाँ लगाउने फेरि फेरि फिट पनि प्यारामेडिक जस्तो फेरि फिट गरेर अनि फेरि जलमा हाल्ने त्यस दुइटा त्यसपछि गएर अब त्यो कहाँ पुग्छ साउथ अब जहाँ फेर्नुपर्छ हामीले त्यहाँ फेर्ने हो अब समितिमा फेर्नुपर्छ कि सरसमितिमा फेर्नुपर्छ कि हेरी हेरी अनि फेर्दै अब यहाँ फेर्दै बाटोमा राख्दै गएपछि हाम्रो बारी चाहिँ अलि हल्का हुँदै जान्छ माथि त्यही भएर बल्ल भर्खर पाउँदा चाहिँ गरौँ हुन्छ फेर्दै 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 हामी त्यहाँबाट अब उँधो आउँदा चाहिँ फेरि ल्याउँदै आउने खाली ल्याएन भने चाहिँ हामीले फेरि खोज्दैन त्यो नत्र भने त ट्याक्स लाग्ला होइन तर यो कति लगेको छ सामान त्यो फर्काउनु पर्ने होला नि दाल भात रोटी ढिँडो सबै टिमै हुन्छ होइन त्यहाँभित्र त एउटा अब विदेशबाट ल्याएको चाहिँ हाई फुड ड्राई फुड अनि टन्नै पानी अनि मेन खाना भनेको अक्सिजन होइन खुम्बु आइसफल भनेर कति सुनिन्छ नि आनन्द भयो होला है यहाँ खुलेर पनि आनन्द भयो होला हामीलाई पनि टेस्ट तर इन द्याट अन द्याट नोट होइन जस्तो मलाई चाहिँ के लाग्छ भने हामी अब गोल राखेर हिँड्छौँ अनि गोल अचिभ भएन कि हामी फेलियर हो कि जस्तो छ तर त्यो अटेम्प्ट चाहिँ खास एज लङ एज अटेम्प्ट इज देयर त्यो चाहिँ सक्सेस हो द मोमेन्ट वी स्टप अटेम्प्टिङ त्यो चाहिँ फेलियर हो गोल भनेको कति छ होइन कति छायामा पर्छ होइन रियल हिरोहरू चाहिँ हाम्रो मुखमा अक्सिजन पास भयो कि भएन भने हामी यो सिजनमा
त्यहाँबाट थाहा ए ए ले कति आएपछि हाम्रो बोङमा अक्सिजन छ हामीलाई नभए अक्सिजन आयो कि आएन अनि यो बन्द गरे कि त्यो झर्छ भने ए हट म त 20 केजी भन्ने बित्तिकै हट पाँचवटा खाने कुरा हो त्यो कल्पना बाहिर कुरो नि पुग्नु गजब त्यत्रो त्यत्रो भयो भने ल यस्तो तरिकाले हामीसँग यसरी गरौँ न इन्ट्रेक्ट गर्नुहुन्छ अनि हाम्रो लागि त्यो एकदमै ठुलो सौभाग्य